नेकपा माओवादी विद्रोह गरेर नेकपा एमालेसँग विद्रोह गरेर हामीले निर्माण गरेको यो नयाँ पार्टी यो त यस पटक त म यत्रो प्रधानमन्त्री भए त्यस्तो देखेको थिएन अहिले त यो सुन्दा सुन्दा दिक्क भइरहेछ यो कति भ्रष्ट भइसकेछ हाम्रो यो सिस्टम र यो सबैभन्दा भ्रष्टाचारहरू अरू बेलामा त अरूले गरे होला तर हाम्रो केपीजीको पालामा भ्रष्टाचारले सीमा सीमा गफमा भ्रष्टाचार गर्दिन गरेको पनि सहदिन गफ प्रत्येक भ्रष्टाचारलाई संरक्षण गर्ने काम यस्ता गफाडीहरूको हातमा यो देश गयो सुनले हामी यो देशलाई राम्रो दिशा बनाउन चाहन्छौँ अहिले पानी जहाज कम्पनी चाहिन्छ है गफाडीको गफ यत्रो गरिब देश नेपाल छ बालुवाटारमा हेलिप्याड त्यो किन त्यो अग्लो हो भने मलाई थाहा पनि थिएन अस्ति पो प्रधानमन्त्रीले मन्त्रीहरूलाई मेरो घरमा पठाइदिनुहोस् जानु छ त्यो बाढी पहिरो हेर्ने त किन भने त्यहीँ हेलिप्याड छ त्यहाँबाट त्यहाँ 10 मिनटमा पुगिन्छ एयरपोर्ट अनि त्यो करोडौँ रुपियाँ खर्च गर्ने हो म सुन्दैछु कि राष्ट्रपतिको पनि निवासमा अर्को एयरपुरी एयरप्याड बनाउने कुरा भइरहेछ हेलिप्याड त्यो हेलिप्याड बनाउने हो बाटो बनाउने कुरा खाली त्यो राखिया छ पैसा त्यत्तिकै थोर थोरै पैसा सकेर कनिका छन् यस्तो छरेको छ सारा ध्यान 10 वटा बाटो बनाउने हो भने 10 वटा कम्प्लिट गर 20 वटा बनाउने 20 वटा कम्प्लिट गर त्यो नगरिकन मान्छेलाई तलब भत्ता र अन्त्येष्टि कमिसन खानाका लागि प्रयोग गर्ने गरिएको छ अनि कन्सल्टेन्ट बोकेको चाहिँ मान्छे केही पनि छैन उसले पासै पनि दिँदैन फेरि त्यो कन्सल्टेन्ट रेस्पोन्सिबल हुन्छ कि हुँदैन त रेस्पोन्सिबल हुँदैन उसलाई कसैले रेस्पोन्सिबल बनाउँछ अरे अनि एउटा ठाउँबाट फाइटा फाल पासै हुन गाह्रो त्यहाँबाट अर्कोमा गएर पासै हुन गाह्रो किनभने प्रत्येकलाई पैसा चाहिएको छ कमिसन बल्ल तल्ल त्यहाँबाट पास भएपछि अर्थ मन्त्रालयमा गएर अट्किँदो रहेछ त्यहाँबाट अर्थ मन्त्रालयमा पैसै आउने पैसा नआइसकेपछि काम गर्नु कसरी अनि मैले भने एउटाको मात्रै दोष एउटालाई मात्रै दोष दिएर हुँदै रहेछ यो हाम्रो सिस्टममै डिफेक्ट छ स्वास्थ्य क्षेत्रमा हेऱ्यो त्यही बेहोर छ पर्यटन क्षेत्रमा हेऱ्यो त्यही बिजोग छ एरोप्लेनका पार्टहरू किन्छन् चाहिन्छ एउटा किन्छन् 5 वटा 5 वटा फाल दिन्छ सर्वदेश विभिन्न मन्त्रालयमा त्यहाँ गाडीहरू त्यत्तिकै पुरै फालिएको हुन्छ त्यो गाडीहरू त्यो अब खिया लागेर समाप्त भएको हुन्छ त्यसलाई तुरुन्तै उसले टेन्डर गरेर बेच्दैन अलिकता बिग्रेको हुन्छ त्यसपछि यो सबै यो व्यथितीलाई कसले ठिक गर्ने पार्टी धेरै भएर केही बिग्रिँदैन यो पार्टी र आन्दोलन छोड्न थाल्यो भने चिन्ताको विषय भन्छ तर कम्युनिस्ट आन्दोलनै त्यागेर हिँड्दियो र खतम भएन सोभियत सङ्घमा के भयो खतम भए नेपालको राजनीतिमा विद्रोह गरेर कम्युनिस्ट आन्दोलनको निरन्तरतालाई कायम राख्दै समाजवादको यात्रामा अघि बढ्ने संकल्प बोक्दै नेकपा माओवादीसँग विद्रोह गरेर नेकपा एमालेसँग विद्रोह गरेर हामीले निर्माण गरेको यो नयाँ पार्टी नेपाल प्रेस पार्टी एक समाजवादीको तर्फबाट तपाईँलाई धेरै धेरै म स्वागत गर्न चाहन्छु शुभकामना दिन चाहन्छु तपाईँहरूको यो सङ्गठन यसको नेतृत्व आफ्नो जिम्मेवारीलाई राम्ररी पुरा गर्न सकोस् सबै खालका चुनौतीहरूको सामना गर्न सक्नुहोस् सबै समस्याहरूको बारेमा गहिराईका साथ सोचेर कामको वैज्ञानिक कार्यप्रणाली अवलम्बन गरेर विगतका त्रुटिहरू सुधारेर आफ्नो कार्यक्षेत्रमा तपाईँ राम्ररी काममा उत्कृष्ट देखिन सक्नुहोस् मेरो धेरै धेरै शुभकामना छ हामी हाम्रो समाज सुन्दर बनाउन चाहन्छौँ नेपाली समाज विश्व समाजका सामु श्री ठाडो पारेर उभिन सकोस् भन्ने हाम्रो चाहना छ त्यो हाम्रो चाहनालाई पुरा गर्ने कसरी कुरा त सजिलो छ तर काम गाह्रो छ तपाईँहरूका पनि अनुभवहरू होला हाम्रा पनि अनुभव छ समाजमा राम्रा मान्छेहरू पनि छन् समाजमा नराम्रा मान्छेहरू पनि छन् नराम्रा प्रवृत्तिहरूलाई समयमा नियन्त्रण गर्न सकियो भने त्यतातिर जाने प्रवृत्ति निरुत्साहित हुन्छ
राम्रो दिशातर्फ जाने प्रवृत्ति उत्साहित हुन्छ। यस क्षेत्रमा तपाईँहरू प्राविधिक थियो इन्जिनियर विभिन्न विधाका इन्जिनियरहरूको महत्त्वपूर्ण भूमिका छ, सिभिल क्षेत्रको होस्, मेकानिकल क्षेत्रको होस्, इलेक्ट्रोनिक क्षेत्रको होस्, अरू अनेक विधाका आर्किटेक्चर क्षेत्रको होस्, सबैको भूमिका महत्त्वपूर्ण पनि हुन्छ र तपाईँहरूको बिचमा आपसी समन्वय पनि हुनुपर्ने आवश्यकता छ। किन एउटा पार्टले मात्रै 42 विषय छ। हिजो हामी पढ्दाखेरि एउटा विषय पढिन्थ्यो कमर्स, त्यो कमर्सले जम्मै समेट्ने गर्दथ्यो। अचेल त के भन्छ के भन्छ, कतिवटा दिन पढ्नु परिरहेछ ग्रेजुएसन गर्नको लागि, ग्रेजुएसन मात्रै गर्नको लागि। पहिले मास्टर गर्दाखेरि चाहिन्थ्यो, पिएचडी गर्दाखेरि हुने गर्दथ्यो, अचेल त ग्रेजुएसनमै हुनसक्छ, भोलि गएर प्लस टूमै पनि भेट्छ भनिसकेपछि अब माइक्रो लेभलमा मान्छेहरूको ध्यान गइरहेको छ। सुरुदेखि नै कुन क्षेत्रमा हामी विज्ञ बन्न चाहने हो, विज्ञहरूको खोजी बढिरहेको छ। किन यो संसारमा विज्ञान र प्रविधिको महत्त्व बढिरहेको छ, र विज्ञान र प्रविधिको महत्त्व पहिले पनि थियो र कतिपय देशले यसलाई समयमा महसुस गर्न सकेनन्। अत्यन्तै आधुनिक विचार सिद्धान्त अँगालेको पार्टी र देशले पनि त्यसलाई महसुस गर्न सकेको थिएन, समाजवादी चीन त्यसैले महसुस गर्न सकेको थिएन, सोभियत संघ त्यसैले सकेको थिएन, अनि पूर्वी जर्मनी त्यसैले महसुस गरेको थिएन। पूर्वी र पश्चिम बीचको अन्तर विरोध, पश्चिम युरोप पश्चिम जर्मनी विज्ञान र प्रविधिको क्षेत्रमा धेरै अगाडि थियो, जनतालाई सेवा र सुविधा दिने कुरामा धेरै अगाडि थियो, तर साम्यवादको नाममा समानताको नाममा गरिबीको वितरण गर्ने सिद्धान्तको रूपमा बुझेर पूर्वी जर्मनीमा पछौटी पनि व्याप्त थियो। अब हाम्रो सोचहरूमा चिन्तनमा परिवर्तन भएको छ, विज्ञान र प्रविधिको महत्त्व बढेर गएको छ र सबै चिजको वैज्ञानिकताको खोजी भइरहेछ। त्यस हुनाले तथ्यको आधारमा अगाडि बढ्नुपर्ने, तथ्यबाट शक्तिमा पुग्नुपर्ने आवश्यकता छ। जनताहरूको निम्ति पनि सबभन्दा पहिलो कुरा के भने प्लानिङ, प्लानिङ ठिक हुनु पर्यो। प्लानिङ बिग्रियो भने अरू सबै थोक बिग्रिन्छ र हामी कहाँ प्लानिङमा ठुलो डिफेक्ट देख्ने गर्दछ। प्लानिङमा डिफेक्ट छ, आर्किटेक्चर इन्जिनियरले बनाएको संरचनाको प्लानिङमा त्यहाँ पनि डिफेक्ट छ, त्यसपछि त्यसलाई परिपालन गर्ने कुरा लागू गर्ने कुरामा पनि थुप्रै थुप्रै समस्या रहेको छ। तर कहाँबाट समस्या सिर्जना भयो खोज्दै जानुभयो भने छेउ टुप्पोके पनि फेला पर्ने, उसले उसलाई सार्छ, उसले उसलाई सार्छ, उसले उसलाई सार्छ, कोही पनि जिम्मेवार हुँदैन। र यो सुरुवात कहाँबाट हुन्छ भन्दाखेरि पोलिटिक्समा, पोलिटिकल लिडरबाट। त्यो ठिक भयो भने अरू ठाउँ ठिक बनाउन सकिन्छ, तर पोलिटिकल लिडर मात्रै ठिक भएर प्राइम मिनिस्टर ठिक भएर मात्र पनि हुँदो रहेछ, तल पनि त्यतिकै ठिक हुनु पर्दो रहेछ। नभए त्यो एक्लो बिचरो प्राइम मिनिस्टरले के गर्न सक्छ? मैले आफै अनुभव गरेको छु, जतिखेर प्रधानमन्त्री थिएँ मैले म यो कुरामा होइन म काममा विश्वास गर्ने मान्छे, मैले आफ्नो टिममा प्राविधिकहरू सिधै प्रधानमन्त्री कार्यालयतर्फ बनाएको थिएँ राखेको थिएँ, र मलाई लागेको थियो कि हामी कहाँ सबभन्दा कमजोर भनेको अनुगमन प्रणाली कमजोर छ, अनुसन्धानको कार्य कमजोर छ, नयाँ नयाँ खोजहरू गर्दै नगर्ने प्रवृत्ति छ, अनि चल्ता चल्ती चलाते काम गर्ने प्रवृत्ति व्याप्त छ। यो सबै चिजलाई ब्रेक गर्नुपर्दछ र नयाँ कति दिनुपर्दछ भन्ने मलाई लाग्यो। तपाईँहरूको इन्जिनियरको त्यही नाम चढेकै सोमनाथ पौडेलजी मेरो सल्लाहकार हुनुहुन्थ्यो, इन्जिनियर निगरानी म आज बडो दुःखका साथ भन्नु परिरहेको छ, हामीले उहाँलाई असमयमा गुमाउनु पर्यो कोरोनाको कारणले। उहाँ हुनुहुन्थ्यो इन्जिनियर आमोद उपाध्याय अधिकारी, जो सिङ्गापुरको त्यत्रो सहर बनाउने आर्किटेक्चर इन्जिनियर मध्येको एक, उहाँलाई मैले राखेका थिएँ।
सरोज उपाध्याय मैले राखेका थिएँ र अरु सहयोग गर्नेहरू सामेल हुनुहुन्थ्यो किनै हुनुहुन्न यति र उहाँ आएर मैले उहाँलाई के भनेको थिएँ यो बाटो निर्माणको कुरालाई पुल निर्माणको कुरालाई मैले स्ट्रक्चर निर्माणको कुरालाई मैले बढ्दा जोड दिएको थिएँ र तपाईँलाई म भनौँ टिकापुरदेखि लिएर हाइवेसम्म कैलालीको त्यो सम्भवत 18 किलोमिटरको बाटो एक वर्षमा धुलो पिठो भयो बाटै छैन त्यत्रो करोड रुपियाँ खर्च भयो एक वर्षमा त्यो बाटोमा म जाँदाखेरि खाल्डा खुल्टी बाहेक के पनि छैन अनि मैले तुलना गरेर भन्ने गर्दछु कि 42 किलोमिटर लामो बाटो चन्द्रनिगापुरदेखि गौरसम्म मेरो उत्तर जिल्लामा म आफै हात हालेर त्यो डिजाइन चेन्ज गरेर त्यसको निम्ति फाइनान्स गर्ने ब्याङ्क त लबिङ गरेर नेपाल सरकारको बजेटमा दबाब दिएर अनि प्रत्येक ठेकेदारको काम इन्जिनियरको काम के भइरहेछ भन्ने कुरा अनुगमन गरेपछि त्यो 10-12 वर्ष 14 वर्ष बितिसकेको छ त्यो बाटो अहिले पनि राम्रो छ 5-7 ठाउँमा खाल्डो भएको थियो मैले एकजना मन्त्रीलाई भने त्यो खाल्डो तुरुन्तै पुर्नुहोस् अनि त्यो बेलाको मुख्य सचिवले तुरुन्तै आदेश दिइसकेपछि ती 15 खाल्डा भएको थिए र त्यही खाल्डो नै भोलि सडक खत्तम पार्ने आधार भएको छ तर हामी कहाँ त्यो खाल्डो देखेपछि राम्रा इन्जिनियरलाई दुःख लाग्छ नराम्रा इन्जिनियर दङ्ग पर्छ यही खाल्डोले अब भोलि पैसा हामीलाई आम्दानी हुन्छ यो खाल्डोलाई कायम राखिरहेको त्यही गाडीको चक्का खो घुमाइरह जति गाडीको चक्का घुम्छ त्यो खाल्डो बढ्दै जान्छ जति खाल्डोको चक्काले त्यो खाल्डो बढाउँदै जान्छ त्यति नयाँ बाटोको निम्ति बजेट आउँदै जान्छ अनि मर्मतको पैसा पनि थुप्रो थुप्रो आउँछ त्यसपछि कमिसन खाइन्छ यो छ कि छैन मैले दोष दिने गर्दथेँ ठेकेदारहरूले ठेकेदारले आएर मसँग पीडा पोख्यो हेर्नुहोस् मेरो फाइल गएको 3 महिनादेखि थन्किरहेको छ तर त्यो इन्जिनियरले पासै गर्ने डी भन्छ नि फिल्ड इन्जिनियर त्यसपछि एउटा अर्को कन्सल्टेन्ट भन्दो रहेछ कन्सल्टेन्ट अनि कन्सल्टेन्ट बोकेको चाहिँ मेरो चाहिँ केही पनि छैन उसले पासै हुँदैन कि त्यो कन्सल्टेन्ट रेस्पोन्सिबल हुन्छ कि हुँदैन त रेस्पोन्सिबल हुँदैन उसलाई कसैले रेस्पोन्सिबल बनाउन सक्दैन अनि एउटा ठाउँबाट फाइटा फाल पासै हुन गाह्रो त्यहाँबाट अर्कोमा गएर पासै हुन गाह्रो किन प्रत्येकलाई पैसा चाहिएको छ कमिसन त्यो ठेकेदारले मलाई सुनाए बल्ल तल्ल त्यहाँबाट पास भएपछि अर्थ मन्त्रालयमा गएर अट्किँदो रहेछ त्यहाँबाट अर्थ मन्त्रालयमा पैसै आउने पैसा नआइसकेपछि काम गर्नु कसरी अनि मैले भने एउटाको मात्रै दोष एउटालाई मात्रै दोष दिएर हुँदै रहेछ यो हाम्रो सिस्टममै डिफेक्ट छ पहिले हामीले सस्तो मूल्यमा दिन्छौँ त्यसलाई अर्थात् कम प्राइसिङमा जसले लिन्छ उसले हामी ठेका दिन्छौँ अनि उसले ढिलो गर्दछ 10 बहाना देखाउँछ कोरोनाको कारणले गर्दा बाढी प्रकोपको कारणले गर्दाखेरि आन्दोलनको कारणले गर्दाखेरि झगडाको कारणले गर्दाखेरि मुआब्जाको विवादको कारणले गर्दा भन्दै अनि भेरिएसनको नाउँमा दोब्बर भइसक्छ अनि जति ढिलो गर्यो त्यही ठेकेदार पर्दा पुरस्कृत हुन्छ जसले ढिलो गर्यो त्यसैको प्रमोसन हुँदै जान्छ यस्ता श्रृङ्खलाहरू मेरो 21 महिनाको प्रधानमन्त्री कालमा छ मैले राम्रो मान्छे पनि देखेको छु अत्यन्तै अटेरी मान्छे पनि मैले पाएको छु ती अटेरी मान्छेलाई माथिकोले संरक्षण गरेको पनि मैले पाएको छु संरक्षण डिजीले गरिदिन्छ कतिजनालाई हात हालिदिन्छ इन्जिनियरलाई दोष दिने कि डिजीलाई दोष दिने कि सचिवलाई दोष दिने कि सचिवलाई जोगाउने मन्त्रीलाई कसलाई तपाईँ अब दण्ड चलाउन थाल्नुहुन्छ
त्यसपछि म भन्ने गर्थे कि यो देशमा ओभरहलिङको आवश्यकता छ, टोटल ओभरहलिङ। त्यस हुनाले अहिले पनि यो मलाई बोल्छ, मैले सुन्छु, म स्वास्थ्य क्षेत्रमा हेऱ्यो त्यही बिहान छ, पर्यटन क्षेत्रमा हेऱ्यो त्यही बिजोग छ, एरोप्लेनका पार्टहरू किन्छन् चाहिन्छ, एउटा किन्छन् पाँचवटा, पाँचवटा फाल दिन्छ। म देख्छु विभिन्न मन्त्रालयमा त्यहाँ गाडीहरू त्यत्तिकै पुरै फालिएको हुन्छ, त्यो गाडीहरू त्यो अब खिया लागेर समाप्त भएको हुन्छ, त्यसलाई तुरुन्तै उसले टेन्डर गरेर बेच्दैन, अलिकता बिग्रेको हुन्छ। त्यसपछि यो सबै यो व्यथितीलाई कसले ठिक गर्ने? यो व्यथितीलाई ठिक गर्ने पहिले सङ्कल्प भएको मान्छे चाहिन्छ, जसको भावना छ म यो गर्छु भने आँट छ, समस्या देखेको छ, समस्याको पहिचान गरेको छ। सबभन्दा पहिलो कुरा के हो भने कहाँ कहाँ मैले हाम्रो मन्त्रीजीलाई भनेको छु, तपाईँहरूले प्रत्येकले आफ्नो क्षेत्रका समस्याहरू के हुन्, एक दुई तिन चार पाँच छ बुदाहरू सबै मलाई तयार गर्नुहोस् र टिम बनाउनुहोस्, समस्याको पहिचान, अनि समस्याको पहिचान, समस्याको बारेमा भइसकेपछि अनि पहिचान गर्न के गर्छ, तपाईँ बिरामी हुनुहुन्छ भने तपाईँको समस्या के हो डाक्टरले सोध्दछ, अनि त्यो डाक्टरले सोधेर मात्रै पुग्दैन, उसले त्यसपछि टेस्ट गर्न थाल्छ, टेस्ट गरेर त्यो तथ्यमा पुग्दछ, सत्य हेरिसकेपछि सत्यमा तथ्यबाट सत्यमा पुग्दछ, त्यसपछि त्यसको उपाय निको पार्ने उपायको बारेमा अनि राम्रो मेडिसिन या अपरेसन के चाहिन्छ त्यो गर्छ। हो, हामीलाई पनि त्यस्तै चाहिएको छ, समस्याको पहिले पहिचान, समस्याको कारक कारण के हो त्यो पत्तो लगाउने, त्यो कारणको समाधान के गर्ने भने समाधानको बारेमा दिमाग प्रयोग गर्ने, धेरै सोच्ने, निष्कर्षमा पुग्ने र त्यसपछि त्यो लागू गर्नको लागि सारा शक्ति त्यसमा लगाइदिने। कसरी सिङ्गापुर अगाडि, दक्षिण कोरियाले कसरी काम गर्छ, चाइनिजहरूको कामको तरिका के छ, यसमध्ये संसारको सबभन्दा राम्रा राम्रा अनुभवहरू कहाँ छन्, ती राम्रा अनुभवहरू लिने, एग्रिकल्चर सेक्टरमा होस्, इन्जिनियरिङको सेक्टरमा होस्, इन्डस्ट्रीको सेक्टरमा होस्, सोसियल सेक्टरमा होस्, कल्चरल सेक्टरमा होस्, सोसल रिलेसनको सेक्टरमा होस्, एडमिनिस्ट्रेसनको सेक्टरमा होस्, कसरी चलाउ, व्यवस्थापन कुशलता अर्को महत्त्व, तपाईँमा जबसम्म मान्छे मेहनती हुँदैन, जबसम्म मान्छे इमान्दार हुँदैन, यो इमान्दार र मेहनती यो दुईवटा कुरा चाहिँ रहेछ, इमान्दार भएर पनि हुँदो रहेछ, मान्छे त असल छ इमान्दार छ केही गर्न सक्ने, मेहनती त छ इमान्दार छैन भाको ठप छ, यो दुइटै कुराको कम्बिनेसन, इमान्दारिता दक्षता र मेहनती, यी जम्मै चिजको कम्बिनेसन भएका मानिसहरू हामीलाई चाहिएको छ र तपाईँहरू त्यही दिशामा अगाडि बढ्नुहोस्, किन यो नयाँ मान्यता बोकेर अगाडि बढ्ने पार्टी हो, यो पार्टीसँग तपाईँहरू जोडिनु भएको छ, हामी चाहन्छौँ तपाईँहरूले अवश्य तपाईँहरूको आफ्ना पीडा होला, कोही कन्ट्र्याक्टमा हुनुहुन्छ, कसैको समयमा प्रमोसन हुँदैन, कसैलाई राम्रो ठाउँमा काम गर्न दिँदैन, राम्रो गर्नेलाई होइन बोला यो बढावट जहाँ हुन्छ त्यहीँ एउटा पठाउने कुरा हुन्छ, एडभान्स बुकिङ पहिले नै हुन्छ, अनि यो सबैले बिग्रेको छ, मान्छे पहिले पैसामा नै अब भइसकेपछि उसले के गरोस्, घरको जग्गा बेचोस्, अनि के त्यसैलाई छुट दिने, यो त यसपटक त म यत्रो प्रधानमन्त्री भए त्यस्तो देखेको थिइनँ, अहिले त यो सुन्दा सुन्दा दिक्क भइरहेछ, यो कति भ्रष्ट भइसकेछ हाम्रो यो सिस्टम, र यो सबैभन्दा भ्रष्टताचारहरू अरू बेलामा त अरूले गरे होला, तर हाम्रो केपिजीको पालामा भ्रष्टाचारले सीमा सीमा गफमा भ्रष्टाचार गर्दिन, गरेको पनि सहदिन, गफ प्रत्येक भ्रष्टाचारलाई संरक्षण गर्ने काम गर्यो, यस्ता कफाडीहरूको हात
सुनले हामी देशलाई राम्रो दिशा बनाउन चाहन्छौ। देश जति राम्रो भयो हाम्रो मान बढ्छ, हाम्रो शान बढ्छ। देश जति राम्रो अगाडि बढ्यो जनता खुशी हुन्छन्, जनताको जीवन अत्यन्तै समृद्ध हुन थाल्छ। जनताको जीवन जति समृद्ध हुन्छ छोराछोरीहरू त्यतिकै पढे लेखेको काबिल योग्य कुशल प्रतिभाशालीहरू देखिन्छ। जति धेरै प्रतिभाशालीहरू जन्मिन सके, जति धेरै असल मानिसहरू जन्म तयार हुन सक्यौँ, त्यति नै देश निर्माणको कामले गति दिन्छ र देश अगाडि बढ्छ। बिग्रेको देश पनि बन्दो रहेछ। चिन झन्डै झन्डै कुन अवस्थामा पुगेको थियो, त्यो चिनलाई नै रूपान्तरण गरिदिए त्यहाँका नेताहरू पार्टीले। त्यसो हुनाले संसारका कतिपय देशहरू किन बने, किन बन्न सकेन? Why nations fail भनेर किताब तपाईँले पढ्नुभएको होला, देश किन फेल भयो र पढ्नुभएको होला हाम्रो नेपाल, हाम्रो देश किन बन्न सकेन, हाम्रो देशलाई कसरी समृद्ध र सम्पन्न बनाउने भन्ने सम्बन्धमा धेरै धेरै विद्वान बुद्धिजीवी साथीहरूले पनि लेख्नु भएको छ। हो, तपाईँहरूले पनि आफ्नो ठाउँमा आफ्नो अनुभवको आधारमा हाम्रो कहाँ कहाँ खोट छ, कहीँ कहीँ पोलिटिकल मोटिभ रोकिएको हुँदो रहेछ। मैले अस्ति मैले फोन गर्न खोजेँ हाम्रो मन्त्रीलाई, जब म सर्लाही जाँदै थिएँ त्यो देखेर, जब म थापाथालीको हस्पिटल नर्वे जाँदै थिएँ त्यहाँको बाटो देखेर, यो बाटो यति खत्तम हुँदाखेरि पनि किन ध्यान जाँदैन? अनि केन्द्रलाई भन्यो, केन्द्रले नगरलाई देखाउँछ, नगरलाई देखायो, नगरले कसलाई देखाउँछ? कोही जिम्मेवारी नै भनेपछि यो देश किन बन्न सके? त्यसको निम्ति एउटा सपना चाहिन्छ, एउटा सङ्कल्प चाहिन्छ, एउटा आँट चाहिन्छ, तर सबभन्दा पहिले पवित्र भावना चाहिन्छ। त्यो पवित्र भावनाका साथ देश बनाऊ भन्ने मान अभियानमा तपाईँहरू अगाडि बढ्नुहोस्। आफ्नो ज्ञानको, आफ्नो सिपको, आफ्नो ऊर्जाको प्रयोग देश विकासको काममा लगाउनुहोस् र हाम्रो जनशक्तिलाई देशभित्रै पनि राम्ररी प्रयोग गर्न सक्ने हो भने हाम्रा नेपालीहरूको खुबी कम छैन। उनीहरू विभिन्न देशमा गएर गरेको कामलाई उनीहरूले अरू देशले प्रशंसा गरेको पाइन्छ, तर हामीले राम्ररी प्रयोग गर्न सकिरहेका छैन। त्यसको दोष तपाईँहरूलाई कम, हामीले आफूभित्र बढी लिनु पर्दछ। त्यसो हुनाले मैले भन्ने गरेको छु, मैले प्रधानमन्त्री शेरबहादुरजीलाई पनि भने, प्रचण्डजीलाई भने, हामी एजेन्डा बनाऊ हाम्रो देश किन बनेन भन्ने विषय, कहाँ रहेको छ समस्या? हाम्रो प्लानिङ हेर्नुहोस्, अहिले पानी जहाज कम्पनी चाहिन्छ है, गफाडीको गफ कुन ठाउँमा बनाउनु? मैले हाम्रो पर्यटन मन्त्रीलाई पनि तपाईँ जहाँ पायो त्यहाँ एयरपोर्ट बनाउने कुरा नगर्नुहोस्। अहिले त प्रत्येकले आफ्नो गाउँमै हेलिकप्टर त्यो चाहिएको छ, त्यो एयरपोर्ट चाहिएको हुँदा हुँदा देशको यत्रो गरिब देश नेपाल छ, बालुवाटारमा हेलिप्याड, त्यो किन त्यो अग्लो हो भने मलाई थाहा पनि थिएन। अस्ति पो प्रधानमन्त्रीले मन्त्रीहरूलाई मेरो घरमा पठाइदिनुहोस्, जानु छ त्यो बाढी पहिरो हेर्ने, त किन भने त्यहीँ हेलिप्याड छ, भन्नुहोस् न, त्यहाँबाट त्यहाँ 10 मिनटमा पुगिन्छ एयरपोर्ट, अनि त्यो करोडौँ रुपियाँ खर्च गर्ने हो। म सुन्दैछु कि राष्ट्रपतिको पनि निवासमा अर्को एयरपोर्ट एयरप्याड बनाउने कुरा भइरहेछ, हेलिप्याड, त्यो हेलिप्याड बनाउने हो, म यसको विरोधी हुँ, जानुपर्छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल टाढा पनि छ। त्यसो अवस्थामा यस्ता यस्ता एक एक पैसा जनताको पसिनाबाट आएको पैसाको सदुपयोग कसरी गर्ने भन्ने कुराको चिन्ता चासो छैन। त्यसो भने पहिले चिन्ता हुनु पर्यो, मन पोल्नु पर्यो, देश बनाउने आँट हुनु पर्यो, जागरुक हुनु पर्यो। हो, त्यसमा तपाईँहरूको भूमिका अत्यन्तै महत्त्वपूर्ण छ। त्यस हिसाबले त्यो समाजवादी आन्दोलनसँग तपाईँहरू जोडिनु भएको छ, एकीकृत समाजवादी पार्टीसँग जोडिनु भएको छ, कम्युनिस्ट आन्दोलनलाई नयाँ दिशामा अघि बढाउने सङ्कल्पका साथमा अगाडि बढ्नु भएको छ। पार्टी धेरै भएर केही बिग्रिँदैन,
यो पार्टी आंदोलन छोड्न थाल्यो भने चिन्ताको विषय भन्छ। जनताको बहुदलीय जनवाद हामीले लिँदाखेरि म त्यही सोच्दथे, पाँचवटा पार्टी भनोस् न, कम्युनिस्टै पार्टी भनोस्, मार्क्सवादी मान्यतामा अगाडि बढोस्, उसले कमसेकम त्यही सेरो फेरोमा त हिँड्छ, तर कम्युनिस्ट आन्दोलनै त्यागेर हिँडिदियो भने खतम भएन, सोभियत सङ्घमा के भयो, खतम भएन, एउटै डल्लो पार्टी थियो, त्यसपछि चकनाचुर भयो। यहाँ त कमसेकम म त्यो बेला पनि भन्थे माओवादी पार्टी त छ, कमसेकम मोहन विक्रमको पार्टी त छ, मजदुर किसानको पार्टी त छ, आफ्नो ठाउँमा मार्क्सवाद लेनवाद त सिकाइरहेका छन्, अनि तिनीहरूले सिक्दै गइसकेपछि पछि हाम्रो पार्टीमा आउँछ, केही फरक भयो। तर यो पार्टी छोडेर अर्को गैर मार्क्सवादी पार्टीमा जान थाल्यो भने त त्यो एउटा खतराको कुरा हुन्छ, फेरि एकता बन्दमा लागिन्छ, किनभने हाम्रो सङ्कल्प छ यो देश बनाउने, जनताको सेवा गर्ने, समाजलाई रूपान्तरण गर्ने, आर्थिक सामाजिक सांस्कृतिक सबै हिसाबले रूपान्तरण गर्ने, त्यो रूपान्तरण गर्नको लागि हामीले राजनीतिक क्षेत्रमा परिवर्तन गरेका छौँ। अब आर्थिक र सामाजिक क्षेत्रमा रूपान्तरणको महान अभियान सुरु गर्नुपर्दछ। यो पुरै प्याकेजमा कम्प्रिहेन्सिभ डेभलपमेन्ट को सोचका साथ अगाडि बढ्न सक्यो भने, प्रत्येकको इम्प्याक्ट स्टडी गरेर गर्ने सक्ने हो भने, अनि बाटो बनाउँदाखेरि पर्यावरण पर्यावरणको सोच सुन्दाखेरि जनतालाई दिनुपर्ने सुविधा सबैको एउटा समष्टिगत अध्ययन गरेर जाने हो। यसर्थमा मेरो एकदम जोड मध्ये के छ भन्दाखेरि, पहिलो जोड छ निजगढमा अन्तर्राष्ट्रिय विमानस्थल बनाउने, मेरो जोड छ छिटोभन्दा छिटो यो फास्ट ट्र्याकको कामलाई कम्प्लिट गर्ने, एक वर्षमा चिनले इन्टरनेसनल एयरपोर्ट बनाउन सक्छ, डेढ वर्षमा टर्कीले इस्तानबुलमा यति सबैभन्दा ठुलो एयरपोर्ट विश्वको त्यति शानदार एयरपोर्ट बनाउन सक्दछ, भियतनाममा डेढ वर्षभित्र इन्टरनेसनल एयरपोर्ट बनाउन सक्छ, हामी कहाँ त बाटो बनाउन सुरु गरेको दस वर्षमा पनि बाटो खप्नु हुँदैन, बाटो बनाउने कुरा खालि त्यो राखिया छ, पैसा त्यत्तिकै थोर थोरै पैसा सकेर कनिका छन् जस्तो छरेको छ, सारा ध्यान दसवटा बाटो बनाउने हो भने दसवटा कम्प्लिट गर, बिसवटा बनाउने बिसवटा कम्प्लिट गर, त्यो नगरिकन मान्छेलाई तलब भत्ता र अन्त्येष्टि कमिसन खानाका लागि प्रयोग गर्ने गरिएको छ। यो जम्मै चिन्तनमा सोचमा कार्यशैलीमा परिवर्तन गर्न अघि बढ्ने काममा सबै तपाईँले आफ्नो ठाउँबाट भूमिका खेल्नुहोस्, धेरै धेरै शुभकामना छ। नेपालीहरूको महान चाड अझै पनि जारी छ, ती सबै चाडहरू चाहे त्यो दीपावली होस्, तिहार होस्, छठ होस्, चाहे भित्रमा नेपाल सम्पत होस्, चाहे मुस्लिमहरूको चाड बकरिद होस्, ती सबै उपलक्ष्यमा म सबै नेपाली दाजुभाइ दिदीबहिनीहरूको उत्तरोत्तर प्रगतिको कामना गर्दै अब म तपाईँ टुल्याउँछु र तपाईँहरूको सङ्गठन अगाडि बढोस्, र यसले एउटा आफ्नो क्षेत्रमा आफ्नो हैसियत देखाएर अरूभन्दा भिन्न स्वरूप देखाएर तपाईँहरू आफूलाई प्रस्तुत गर्न सक्नुहोस्, तपाईँहरूको शान बढोस्, हाम्रो मान बढोस्। धन्यवाद।